So we're going to start with sharing what is God's purpose for the family. हामी परिवारको निम्ति परमेश्वरको उद्देश्य के हो भन्ने विषयबाट आजको कक्षालाई हामी सुरु गर्दैछौँ। God establishes the family for a purpose. परमेश्वरले एउटा उद्देश्य सहित परिवार सुरु गर्नुभएको छ। In fact, when we become believers, we become part of His family. जब हामीले प्रभु येशूलाई विश्वास गर्छौँ, हामीहरू चाहिँ परमेश्वरको परिवारका सदस्यहरू बन्छौँ। He is our heavenly Father, उहाँ हाम्रो स्वर्गमा बस्नुहुने पिता बन्नुहुन्छ। and we are His spiritual children. त्यसपछि हामी चाहिँ उहाँका आत्मिक छोराछोरीहरू बन्छौँ। So God is about family. परमेश्वरले चाहिँ परिवारलाई महत्त्व दिनुहुन्छ। And He wants us to have strong, healthy families. परमेश्वरले चाहिँ हामीहरूको परिवार एकदमै स्वस्थ र बलियो भएको चाहनुहुन्छ। And strong, healthy marriages. उहाँले चाहिँ हाम्रो वैवाहिक जीवन पनि बलियो र स्वस्थ भएको चाहनुहुन्छ। In this world today, there are many marriages that are struggling. आज यस संसारमा थुप्रै विवाहहरू परिवारहरू चाहिँ सङ्घर्षरत भएको हामी पाउँछौँ। And there are many families with lots of problems. आज संसारमा थुप्रै परिवारहरूमा विभिन्न किसिमका समस्याहरू भएको पनि हामी थाहा गर्छौँ। And as pastors, we are dealing with some of these situations in our ministry. तपाईँ र हामीहरू जो पास्टरीय सेवामा छौँ, हाम्रो आफ्नो सेवामा पनि यस किसिमका परिवारहरूको बीचमा हामीले सेवा पुर्याइरहेका हुन्छौँ। Okay. God wants our relationships to be strong and flourishing. परमेश्वरले चाहिँ हाम्रो सम्बन्ध बलियो भएको र समृद्ध हुँदै गएको चाहनुहुन्छ। He wants us to experience His love. उहाँको प्रेम हामीले अनुभव गरेको चाहनुहुन्छ। To know how much He loves us. उहाँले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा थाहा गरेको परमेश्वर चाहनुहुन्छ। And the family is where we should be experiencing God's love. परिवार चाहिँ त्यस्तो ठाउँ हो जहाँ हामी परमेश्वरको प्रेम नजिकबाट अनुभव गरिरहेका हुन्छौँ। Between husbands and wives and parents and their children, there should be a love relationship. परिवारमा श्रीमान र श्रीमतीको बीचमा, बाउ आमा र छोराछोरीको बीचमा चाहिँ प्रेममय सम्बन्ध हुनुपर्छ, त्यो अनुभव गरिनुपर्छ। God reveals to us His love through our families. परमेश्वरले आफ्नो प्रेम हामीहरूको परिवारद्वारा प्रकट गर्नुहुन्छ। And if our families are strong and healthy, we will know God's love in our home. यदि हामीहरूको परिवार बलियो र स्वस्थ छ भने परमेश्वरको प्रेम कस्तो हुन्छ भन्ने कुरा त्यो परिवारमा हामी अनुभव गर्न सक्छौँ। We were created by God for love. परमेश्वरले मानव जातिलाई अर्थात् हामीलाई प्रेमको निम्ति सृष्टि गर्नुभयो। We were created to love Him. उहाँले हामीलाई परमेश्वरले उहाँलाई प्रेम गर्नको निम्ति सृष्टि गर्नुभयो And to love one another. एक अर्कालाई प्रेम गर्न पनि उहाँले सृष्टि गर्नुभयो। God is a God of love. परमेश्वर चाहिँ प्रेमको परमेश्वर हुनुहुन्छ। So when we experience love, we understand what God's like. यदि हामीले प्रेम अनुभव गर्यौं भने परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा पनि हामीले अनुभव गरेका हुन्छौँ। The scripture says, whoever does not love does not know God, because God is love. यूहन्ना 1:4 को यसरी लेखेको छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन किनभने उहाँ प्रेम हुनुहुन्छ। So as we go through this particular subject, we're going to be really trying to understand what love is. यो आजको यो बिहानको सेसनमा वास्तवमा प्रेम भनेको के हो भन्ने कुरा विशेष गरेर हामी हेर्ने प्रयत्न गर्नेछौँ। We often use the word love very freely, but sometimes we don't really understand what it means. हामी यो प्रेम भन्ने शब्द चाहिँ एकदमै स्वतन्त्रपूर्वक प्रयोग गर्छौँ, तर वास्तवमा प्रेमको अर्थ के हो भन्ने कुरा धेरै पटक हामीले नबुझिकन प्रयोग गरिरहेका हुन्छौँ। I just wanted to give a testimony there. उहाँले चाहिँ आफ्नो सानो एउटा गवाही हाम्रो बीचमा बाँड्न चाहनुहुन्छ। We talk about the fact that when we love God,
we've got the capacity to love others and love ourselves. उहाँले हामीलाई यो कुरा बताउनु भयो जब हामी परमेश्वरलाई प्रेम गर्छौं तब हामी आफैलाई प्रेम गर्न सक्ने हुन्छौं र एक अर्कालाई प्रेम गर्न सक्ने हुन्छौं. However, next one, if our relationship with God is broken, then our relationship with others is broken, as is our relationship with ourselves. यदि परमेश्वरसँगको हाम्रो सम्बन्ध बिग्रेको छ भने हाम्रो सम्बन्ध हामी आफैसँग बिग्रिन्छ त्यसपछि एक अर्कोसँग पनि हाम्रो सम्बन्ध बिग्रिन्छ. I'm going to give you an example. उहाँले हामीहरूको बीचमा एउटा उदाहरण प्रस्तुत गर्नुहुनेछ. When I first became a Christian, जब उहाँहरूले प्रभुलाई भर्खरै विश्वास गर्नुभएको थियो I had come from a family that was broken. उहाँ चाहिँ एकदमै टुटेको परिवारको छोरी हुनुहुन्थ्यो. उहाँको परिवार चाहिँ एकदमै टुटेको थियो. My parents separated when I was quite young. उहाँ चाहिँ एकदमै सानै उमेरको छँदाखेरि उहाँको आमा बुबा चाहिँ छुट्टिनु भयो. There were some issues in the family, like my father would be an alcoholic and he would drink too much and gamble too much. उहाँको बुबा चाहिँ एकदमै अति धेरै रक्सी सेवन गर्ने त्यसपछि जुवा तास खेल्ने व्यक्ति हुनुहुन्थ्यो. त्यसले गर्दाखेरि परिवारमा चाहिँ थुप्रै समस्याहरू सिर्जना भएका थिए. So when my parents separated, I saw my father for a few months. उहाँको आमा बुबा चाहिँ छुटिसकेपछि केही समय मात्र केही महिना मात्र उहाँले आफ्नो बुबालाई देख्ने मौका पाउनुभयो. And then he just went away and never ever came back. त्यसपछि उहाँको बुबा चाहिँ घर छोडेर जानुभयो र कहिले पनि उहाँको बुबा फेरि फर्केर आउनु भएन. I was about 5 years old. त्यो बेलामा उहाँ चाहिँ 5 वर्षको हुनुहुन्थ्यो. When I was 16, or when I was in my 20s, I became a Christian. अनि उहाँ चाहिँ भनौँ न 20औं वर्षको त्यो 20औं वर्षमा प्रवेश गर्नुभएपछि उहाँ चाहिँ प्रभु येशूमा विश्वास गरेर क्रिस्चियन बन्नुभयो. And I was very, very sick. त्यो बेलामा उहाँ अत्यन्तै धेरै बिमारी हुनुहुन्थ्यो. I had very severe asthma. उहाँमा चाहिँ एकदमै त्यो भनौँ न गहिरो किसिमको आस्मा भन्ने रोग लागेको थियो. I couldn't breathe. Sometimes I couldn't breathe at all, and I'd go all blue and collapse on the ground. उहाँ चाहिँ त्यो आस्मा लागेको कारणले श्वास प्रश्वासमा उहाँलाई धेरै गाह्रो हुन्थ्यो. त्यसपछि उहाँको अनुहार चाहिँ पुरै निलो हुन्थ्यो अनि उहाँ चाहिँ ढल्नुहुन्थ्यो. Sometimes they'd have to rush me to hospital. कहिलेकाहीँ उहाँलाई चाहिँ त्यो किसिमको परिस्थितिमा छिटै तुरुन्तै अस्पतालमा पुर्याउनु And पर्थ्यो. on one occasion, we didn't make it, and I actually died. एक समयमा उहाँ त्यो किसिमको परिस्थितिमा पुग्नु हुँदाखेरि हस्पिटलमा तुरुन्तै लग्न नसकेको कारण उहाँ चाहिँ झन्डै मृत्युमा पुग्नु भएको थियो. And they had to tubes and paint like that and bring me back, revive me back to life. अनि उहाँ चाहिँ मरेतुल्य हुनु भएको थियो. उहाँलाई अक्सिजन दिइयो. त्यसपछि त्यो हुन्छ नि लुगा उगर्ने आइरन जस्तोले हैन उहाँलाई प्रेस गरेर फेरि उहाँलाई चाहिँ बिउताउने काम भयो. So I was seriously sick. त्यो बेलामा उहाँ चाहिँ अत्यन्त गम्भीर रूपमा बिमारी हुनुहुन्थ्यो. And I thought I would not have a very long life because maybe I wouldn't make it to the hospital. त्यसपछि उहाँले विचार गर्नुभयो म चाहिँ सायद मेरो आयु चाहिँ लामो हुने छैन र हरेक पटक मलाई यस्तो हुँदाखेरि म हैन हस्पिटलमा पुर्याइने छैन भन्ने कुरा उहाँले सोच्नु. So I became a Christian and I believed that God could heal. उहाँ चाहिँ त्यसपछि प्रभुलाई विश्वास गरेर क्रिस्चियन बन्नुभयो र मलाई प्रभुले निको पार्न सक्नुहुन्छ भन्ने कुरा उहाँले विश्वास गर्नुभयो. And I went forward for prayer at a conference. उहाँ चाहिँ भनौँ न सेमिनारहरूमा प्रार्थनाको निम्ति अगाडि जानुभयो. And the pastor who prayed for me अनि उहाँलाई पास्टरहरूले प्रार्थना गरिदिनु भयो. said, "Are you having trouble receiving things from God?" अनि पास्टरले चाहिँ उहाँलाई प्रश्न गरे कि तपाईलाई परमेश्वरबाट को हैन कुराहरू ग्रहण गर्न गाह्रो भइराखेको छ. Are you having problems receiving answers to your prayers? अनि तपाईको प्रार्थनाको जवाफ पाउन तपाईलाई गाह्रो भइराखेको छ भनेर पास्टरले सोध्नुभयो. And I said, "Yes." अनि उहाँले भन्नुभयो हो मैले त्यो कुरा महसुस गरिराखेको छु. And he said, "Because the healing that you need is deeper, it's in your spirit." त्यसपछि भनौँ न पास्टरले चाहिँ उहाँलाई यसो भन्नुभयो तपाईलाई चाहिने चङ्गाई चाहिँ
बाहिरी चङ्गाई होइन, त्यो चाहिँ भित्री चङ्गाई हो, त्यो चाहिँ आत्मिक चङ्गाई हो, त्यो चाहिँ एकदम गहिरो चङ्गाई हो। He said, there's been a broken relationship and it's affecting your relationship with God. त्यसपछि पास्टरले उहाँलाई भन्नुभयो कि तिम्रो भनौँ न तिम्रो सम्बन्ध चाहिँ टुटेको छ, त्यही कारणले परमेश्वरसँग पनि तिम्रो सम्बन्ध टुटेको छ अनि त्यसले तिमीलाई असर गरिराखेको छ। I was just a new Christian. I didn't know what he was talking about. अनि पास्टरले के भनिराख्नु भएको थियो त्यो बेलामा भन्ने कुरा वास्तवमा मैले बुझेको थिइनँ, किनभने त्यो बेलामा म नयाँ क्रिस्चियन थिएँ। I said, I don't understand. त्यो बेलामा मैले ती कुराहरू बुझिनँ। And he said, have you got a good relationship with your father? त्यसपछि पास्टरले उहाँलाई सोध्नुभयो तिम्रो बुबासँग तिम्रो सम्बन्ध कस्तो छ? And I said, I don't have, he's not here, he's gone. त्यसपछि उहाँले भन्नुभयो मेरो बुबा त मसँग हुनुहुन्न, उहाँ त टाढा जानुभएको छ हामीलाई छोडेर। And he said, were you able to go to your father and ask him for things that you needed? त्यसपछि उहाँ पास्टरले भन्नुभयो तिमी चाहिँ तिम्रो बुबा भएको ठाउँमा गएर क्षमा माग्ने अथवा तिम्रो कुराहरू बताउने कुरा गर्न सक्छौ भनेर सोध्नुभयो। I said, no, I didn't really trust him. उहाँले भन्नुभयो म गर्न सक्दिनँ किनभने म मेरो बुबामाथि भरोसा गर्न सक्दिनँ। And he said, that's why you're not getting healed. त्यसपछि पास्टरले भन्नुभयो त्यही कारणले वास्तवमा तिमीले चाहिँ चङ्गाई प्राप्त नगरेको हो। You can't come to God, your father. त्यही कारणले तिमी चाहिँ परमेश्वर पिताकोमा जानको निम्ति तिमीलाई रोकिराखेको छ। And ask him for something and expect him to love you and give it to you. अनि तिमी चाहिँ आफ्नो बुबाकोमा परमेश्वर पिताकोमा गएर परमेश्वरको प्रेम माग्न पनि तिमीलाई त्यो कुराले बाधा पुर्याइराखेको छ। And he said, I think you need to go up to the prayer room and get them to pray for you for healing in your spirit before you can get healing in your body. त्यसपछि पास्टरले भन्नुभयो तिमी चाहिँ माथि प्रार्थना गर्ने कोठामा जाऊ, प्रार्थना गरिदिने व्यक्तिहरूसँग प्रार्थना माग, तिम्रो शारीरिक चङ्गाई हुनुभन्दा पहिला तिम्रो आत्मिक चङ्गाई हुन आवश्यक छ भनिकन पास्टरले भन्नुभयो। So I went and I had prayer. They ministered to me. त्यसपछि उहाँ चाहिँ माथि जानुभयो अनि प्रार्थना गरिदिने व्यक्तिहरूले उहाँलाई प्रार्थनाद्वारा सेवा पुर्याउनु भयो। Nothing seemed to happen, but it was a good prayer. त्यो बेलामा तुरुन्तै केही भइहालेको जस्तो मैले महसुस गरिनँ, तर उहाँले मेरो निम्ति प्रार्थना गरिदिनु भयो। But it was about 1 year later that I could say that I was totally healed of that severe asthma. त्यसपछि 1 वर्षपछि उहाँले यो कुरा गवाई दिन सक्नुभयो कि त्यो एकदमै गम्भीर आस्माबाट परमेश्वरले मलाई निको पार्नु भएको थियो। God healed the whole person. अनि परमेश्वरले चाहिँ पूर्ण व्यक्तिलाई निको पार्नु भयो। So you can see how important it is that the family demonstrates God's love so that people can be healthy in their relationship with God. उहाँले अहिले भर्खरै बाँड्नु भएको गवाईले चाहिँ हामीलाई यो कुरा सिकाउँछ कि यदि परिवारमा प्रेम भयो र स्वस्थ परिवार छ भनेदेखि शारीरिक रूपमा पनि मान्छेलाई स्वस्थ राख्न सक्छ, चङ्गाई दिन सक्छ। Jesus taught us that the greatest commandment was to love the Lord your God with all your heart, with all your soul, and with all your mind. प्रभु येशूले हामीलाई यो कुरा सिकाउनु भयो कि महान आज्ञा चाहिँ यही हो कि तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर। And the second was that we love our neighbor as yourself. त्यसपछि दोस्रो महान आज्ञा चाहिँ आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। So if we love God, we must love others. यदि हामी परमेश्वरलाई प्रेम गर्छौं भने हामीले अर्को व्यक्तिलाई पनि प्रेम गर्नुपर्छ। But we must also accept and value ourselves. हामी परमेश्वरलाई प्रेम गर्छौं भने हामीले आफैलाई पनि बहुमूल्य ठान्नुपर्छ, हामी आफैलाई पनि हामीले स्वीकार गर्नुपर्छ। We must see ourselves as valuable to God. अनि तपाई र हामी चाहिँ परमेश्वरको दृष्टिमा बहुमूल्य छौं भन्ने कुरा हामीले देख्नुपर्छ। That we have worth. For God sees us as having worth. अनि परमेश्वरले चाहिँ हामीलाई बहुमूल्य व्यक्तिहरूको रूपमा हेर्नुहुन्छ। That we're precious to God. हामी चाहिँ परमेश्वरको निम्ति बहुमूल्य व्यक्तिहरू हौं। So that makes us
realize how much He loves us. यो कुराले चाहिँ परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा महसुस गर्न हामीलाई मद्दत गर्छ। When we understand how much He loves us, then we can love others. जब परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा हामी महसुस गर्छौं, त्यसपछि हामी अर्को व्यक्तिलाई प्रेम गर्न सक्ने हुन्छौं। But if we don't understand how much He loves us, we find it difficult to love other people. यदि परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा नै हामीले अनुभव गरेका छैनौं भने अर्को व्यक्तिलाई प्रेम गर्न हामीलाई गाह्रो हुन्छ। So you can understand in a family, if a father has a broken relationship with God, how difficult it is for him to really love his family. यदि पिताको परिवारमा एकजना पिता वा बुवाको परमेश्वरसँग बिग्रेको सम्बन्ध छ भने त्यो पिताले चाहिँ आफ्ना छोराछोरीहरूलाई प्रेम गर्न सक्दैन। Or a mother or a wife who has been abused and hasn't got a relationship with God, how difficult for her to love her husband. त्यसपछि यदि एकजना आमा वा श्रीमती चाहिँ एकदमै दुर्व्यवहार गरिएको हैन घरेलु हिंसामा परेको त्यो किसिमको व्यक्ति भएको छ भने त्यो श्रीमतीले चाहिँ परमेश्वरलाई पनि प्रेम गर्न सक्दैन अनि आफ्नो श्रीमानलाई पनि प्रेम गर्न सक्दैन। She cannot accept herself. She feels that she's not worth anything. So how does she show love? यदि भनौं न आफूलाई चाहिँ दुर्व्यवहार गरिएको कुरा यदि श्रीमान हैन पत्नी वा आमाले त्यो कुरा थाहा गरे भने उसले चाहिँ आफैलाई म चाहिँ अयोग्य छु, म बहुमूल्य छैन, मेरो कुनै अर्थ छैन भनेर आफैलाई पनि स्वीकार नगरेको परिस्थितिमा पुग्छन्। Jesus said that we must love or accept ourselves as we are. अनि प्रभु येशूले हामीलाई यो कुरा पनि सिकाउनु भएको छ, हामीलाई परमेश्वरले जस्तो बनाउनु भयो त्यस्तै नै हामी आफैले आफैलाई स्वीकार गर्नुपर्छ, हामी आफैले आफूलाई पनि प्रेम गर्नुपर्छ। If we do not accept ourselves and value ourselves, how can we value others? यदि हामी आफैले आफैलाई प्रेम गर्न सकेका छैनौं, स्वीकार गर्न सकेका छैनौं भने कसरी हामी अर्को व्यक्तिलाई प्रेम गर्न सक्छौं अनि स्वीकार गर्न सक्छौं? So the family, a healthy, strong family will be a place where everyone in the family is experiencing God's love. परिवार चाहिँ एक यस्तो ठाउँ हो जहाँ चाहिँ परमेश्वरको प्रेम तिनीहरूले अनुभव गर्न सक्छ, परमेश्वरमा रमाउन सक्छ। त्यो कुरा चाहिँ तब सम्भव हुन्छ यदि त्यो परिवार चाहिँ स्वस्थ छ र बलियो छ भने। A husband is loving his wife. त्यहाँ चाहिँ परिवारमा श्रीमानले श्रीमतीलाई प्रेम गरेको हुन्छ। The wife is loving her husband. त्यसपछि श्रीमतीले श्रीमानलाई प्रेम गरेको हुन्छ। The parents are loving their children. त्यसपछि आमा बुवाले छोराछोरीलाई प्रेम गरेको हुन्छ। And the children are loving their parents. त्यसपछि छोराछोरीले पनि आमा बुवालाई प्रेम गरेको हुन्छ। This is a beautiful place to be. This is a place where God's love is present. अनि त्यो किसिमको परिवारमा चाहिँ परमेश्वरको प्रेमको उपस्थिति रहन्छ र त्यो किसिमको परिवारमा हुन पाउनु चाहिँ अत्यन्त रमाहातको कुरा हुँदछ। And this is why God has designed the family, and that's why we as Christians need to make sure our families are places where God's love is. त्यही कारणले नै परमेश्वरले परिवारको डिजाइन गर्नु भएको हो र हामीलाई परिवार दिनु भएको हो र हामीलाई त्यो परिवारमा राख्नु भएको हो। So our children are growing up in this atmosphere of love and feeling loved. अनि हामीहरूको त्यो किसिमको परिवार छ भने हाम्रा छोराछोरीहरू चाहिँ प्रेम गरिएको र प्रेममय वातावरणमा तिनीहरू हुर्कने बढ्ने त्यो अवसर मौका पाउँछन्। I am so pleased to see so many men here with us today. आज कतिजना हाम्रो दाजुभाइहरू पास्टरहरूलाई हामीले देखिरहेका छौं, तपाईलाई देख्न पाउँदा हामी अत्यन्त खुसी छौं। Because as men and as fathers, we have a very important role in our families. हामी श्रीमानहरू र बाबुहरूको रूपमा परिवारमा हाम्रो ठूलो भूमिका छ। As Pastor Kerry shared, her father was a very bad father. अनि हाम्रो पास्टर केरीले बताउनु भयो उहाँको बुबा चाहिँ असल बुबा हुनुहुन्थेन। She never understood the love of a father. अनि हाम्रो पास्टर केरीले कहिले पनि आफ्नो बुबाको प्रेम अनुभव गर्न पाउनु भएन। And as fathers, we have the responsibility to love our families as God loves us, loves our families. अनि तपाई र हामी पतिहरूले बुबाहरूले हाम्रो परिवारलाई चाहिँ परमेश्वरले गर्नुभएको प्रेमले
प्रेम गर्नुपर्छ परमेश्वरले जस्तै हामीले प्रेम गर्नुपर्छ So when we talk to people, when we talk to our children and says, God, our Father loves you, they understand what we're talking about. यदि हामीले हाम्रो परिवारलाई प्रेम गर्ने गरेका छौँ भने जब हामी परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भनेर हामी हाम्रो परिवारलाई सिकाउँछौँ तिनीहरूले ए परमेश्वरको प्रेम यस्तो हुने रहेछ भनेर तब बुझ्नेछन् Because they've experienced the Father's love. किनभने तिनीहरूले आफ्नो बुबाको प्रेम अनुभव गरेका हुन्छन् So I encourage you, fathers, त्यही कारणले बुबाहरू म तपाईँलाई उत्साह दिन चाहन्छु to be great lovers of your family. तपाईँ चाहिँ तपाईँको परिवारलाई अत्यन्त धेरै प्रेम गर्ने व्यक्ति बन्नुहोस् To love your children and to love your wife. तपाईले आफ्नो पत्नीलाई आफ्नो छोराछोरीहरूलाई अत्याधिक प्रेम गर्नुहोस् So they will feel God's love. ताकि तपाईको पत्नी तपाईको छोराछोरीहरूले परमेश्वरको प्रेम अनुभव गर्न सकुन् आमेन Amen? Amen? Part of your role as pastors is that you will be bringing healing to families. तपाईहरू जसरी पास्टरीय सेवामा हुनुहुन्छ तपाईहरूको एउटा महत्त्वपूर्ण भूमिका चाहिँ परिवारहरूमा चंगाई ल्याउने कार्य पनि एउटा महत्त्वपूर्ण कार्य हो तपाईहरुको And this will be through bringing them to the Lord so that they can experience that love themselves. यदि तपाई र हामीले परिवारहरूलाई परमेश्वरमा लग्न सक्यौं भने त्यो परिवारले परमेश्वरको प्रेम अनुभव गर्न सक्छन् And some of them will be struggling to relate to God the Father, so they may need healing. कतिजनाहरूले चाहिँ परमेश्वरसँग सम्बन्ध राख्नको निम्ति संघर्ष गरिराखेको पनि हुन सक्छ The families where we said your needs are met. हामीहरूको परिवार चाहिँ त्यस्तो हुनुपर्छ जहाँ चाहिँ हाम्रो आवश्यकताहरू पूरा हुन सक्छ Physical, emotional and spiritual needs. हामीहरूको आवश्यकताहरू चाहिँ शारीरिक हुन सक्छ भावनात्मक र आत्मिक हुन सक्छ It's ensuring that the family have their basic needs, food, shelter, all the basics. परिवारको भनौं न आधारभूत आवश्यकताहरू चाहिँ पूरा भएको हुनुपर्छ उदाहरणको लागि घाँस बाँस कपासको हैन खाँचोहरुको आवश्यकताहरू Have you heard of Maslow's? No, you wouldn't know, don't worry. But it's hard to receive God's love if people haven't got their basic needs met. कहिलेकाहीँ परिवारमा आधारभूत आवश्यकताहरू पूरा भएका छैनन् भने पनि परमेश्वरको प्रेम महसुस गर्न कहिलेकाहीँ परिवारलाई बाधा पुग्न सक्छ That's why a lot of our ministry is helping people just in the practical things of life. त्यही कारणले थुप्रै हैन सेवामा चाहिँ थुप्रै त्यस्ता सेवाहरू छन् जहाँ चाहिँ व्यावहारिक रूपमा मानिसहरूलाई मद्दत गर्ने सहायता गर्ने त्यस किसिमका सेवाहरू पनि भएको हामी It's पाउँछौँ also where we're meeting each other's physical needs, like affection, husbands and wives meeting each other's sexual needs. And